अमलटारी होमस्टे वन वन्यजन्तु कला संस्कृति र संरक्षणको मुख्य उद्देश्य। समृद्धि र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो बुद्धदर्शन टेलिभिजन। यो कार्यक्रम जात वार्ता किन। यो कार्यक्रम प्रत्येक बुधबार साँझ 7 बजे पुनः प्रसारण बिहिबार 3 बजे बुद्धदर्शन टेलिभिजनमा हेर्न सक्नुहुन्छ। यो विभेद विरुद्धको अभियान हो, सामाजिक रूपान्तरणको एउटा अभियान हो। दर्शकबिन समाजमा एउटा यस्तो व्यक्तिहरूलाई छन् जसले समाजलाई रूपान्तरण गर्न सिकाए। खाली खुट्टालाई पैदल र लागि चप्पल र जुत्ताको व्यवस्था गर्न सिकाए। नाङ्गो शरीरलाई कपडा लगाउन सिकाए। भाँडाकुँडाबाट खानको लागि भाँडाकुँडा बनाउन सिकाए। हात हतियार बनाएर देशको रक्षा गर्न सिकाए। सङ्गीतमय कलाका खानी आज ती व्यक्तिलाई आज दलित भनिन्छ। समाजबाट छिचेर दूर गरिन्छ। उच्च र नीचको प्रश्न, सामाजिक संरचना, राजनीतिक चिन्तनको प्रश्न, मानव र मानव अधिकारको प्रश्न। नमस्कार, म कार्यक्रम सञ्चालक किरण कोतामी। आज हामी स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका मुक्ति समाजका नवलपुरका अध्यक्ष एवं केन्द्रीय सदस्य तथा प्रदेश कमिटीका सदस्य बाबुराम विश्वकर्मा। यहाँलाई कार्यक्रम स्वागत छ। धन्यवाद छ। सन्चै आरामै हुनुहुन्छ? ठिक छ। बाबुरामजी, यो भनेको हाम्रो यो दलित समुदायको जात वार्ता किन भनेर राखेको छौँ हामीले। यो भने के हो भने अहिलेको समयमा, अहिलेको बेलामा, अहिलेको परिवेशमा अझ भन्नुपर्दा हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्तरमा पनि जातीय छुवाछुतको कुराहरू किन गर्नुपर्छ, किन जातको कुराहरू गर्नुपर्छ भनेर हामीले एउटा आवाज उठाएको हौँ। तपाईँलाई के लाग्छ यो छुवाछुत दलित भने के होला? सर्वप्रथम मलाई बुद्ध दर्शन टेलिभिजनले जुन कार्यक्रम सञ्चालन गर्दै थियो त्यो अत्यन्तै महत्त्वपूर्ण थियो। त्यो कार्यक्रममा पनि मलाई पनि निम्तो गरेर किरणले मलाई यो विषयमा थोरै प्रष्ट पार्नको लागि र यो विषयमा राय व्यक्त गर्नको लागि बोलाउनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा यो जात व्यवस्था, नेपाली समाजमा यो जात व्यवस्थाले समाजलाई यति द्रुत गतिमा पिरोलेको छ, यो व्याख्या गर्दा लामो हुन्छ, यसको इतिहास लामो छ। वास्तवमा जात व्यवस्था सामन्तवादी व्यवस्थाले वर्ण व्यवस्था सुरुवातसँगै जात व्यवस्था सुरुवात भयो। 1910 सालदेखि भन्दा अगाडि धर्मको आधारमा कानुन बन्यो र त्यो धर्मको आधारमा कानुन 1910 पछि धर्मको आडमा आधारित भएर कानुन बनाएर जङ्गबहादुर राणाले मुलुकी ऐन ल्याए। जुन मुलुकी ऐनमा के थियो भने जातको आधारमा सजाय गरिने, जातका आधारमा सजाय गरिने। एउटै प्रकृतिको कसुर कुनै जाति ब्रह्माण्ड जातिले गरेका छन्, त्यसको सजाय अर्कै हुन्थ्यो भने त्यही कसुर, त्यही प्रवृत्तिको एउटा कसुर वैश्य शूद्रले गर्थ्यो, त्यसको आधारमा छुट्टै किसिमको सजाय हुन्थ्यो। त्यस्तो किसिमको जातका आधारमा गरिने सजाय, दण्ड दिने पनि प्रकृति फरक किसिमको कानुनै बनाएर सुनियोजित ढङ्गले योजना बनाएर दमन, शोषण र छुवाछुत भेदभाव गर्ने कानुन 1910 सालको मुलुकी ऐन जङ्गबहादुर राणाले ल्याइसके पछाडि त्यो ऐन, त्यो कानुन 2020 सालसम्म लागू गरियो। भनेको मतलब के दलितहरूप्रति हेर्ने दृष्टिको राज्यबाट नै यो दमन भएको? ओहो, यो कुरा त यसो यो राज्यले स्वीकारेको कुरा हो। हामीले जनतासँग त्यो कुरो पुर्याउनु हो, कति सक्यौँ कति सकेनौँ। तर राज्यले स्वीकारेको कुरा के हो भने दलित समुदायका मान्छेहरू जसले कि नेपालको उत्पत्तिको इतिहासमा जीवन र जगत को बारेमा राम्रोसँग बुझ्ने हो भने र पृथ्वी उत्पत्ति कसरी भयो, समाज विकास, मानव जातिको समाज विकास कसरी भयो भन्ने हिसाबको त्यो दृष्टिकोण, वैज्ञानिक दृष्टिकोणले अगालेर हेरियो भने त्यो वास्तवमा यो जात केही होइन भन्ने हामी प्रश्न बुझ्छौँ। तर त्यो विज्ञानको दृष्टिकोणले हेरेर धार्मिक हिसाबले त्यसलाई अध्ययन गऱ्यौँ भने मान्छे, कुनै मान्छे मुखबाट जन्मियो, कोही मान्छे जाँघबाट जन्मियो, कोही पैतालाबाट जन्मियो। मुखबाट जन्मेकालाई ब्रह्माण्ड भन्ने, खुट्टा पैतलबाट जन्मेकालाई शूद्र भन्ने, बिचबाट जन्मेकालाई वैश्य, क्षेत्री, त्यस्तो किसिमको एउटा वर्णवादी व्यवस्था, जुन वर्णवादी व्यवस्थाले समाजमा जातको आधारमा कोही भन्दा तल, कोही भन्दा माथि समान हिसाबले रहनै दिएन। त्यो संस्कृति मान्छेलाई ठुलो र सानो जातको आधारमा हेर्ने परम्परा, संस्कार, संस्कृति, त्यो विशेष भन्नुपर्दा धर्मको आधारमा
कानुन बनाइसके पछाडि हिन्दू धर्मको बारे निस्केको जस्तो लाग्छ तपाईँलाई? वास्तवमा यो त अब यसो धार्मिक अध्ययन गर्दा, धर्मको आधार बनाएर अध्ययन गर्दा वर्ण व्यवस्था भनेको कुनै पनि धर्ममा पाइँदैन। त्यही हिन्दू धर्ममा छ। अब वर्ण व्यवस्था कुन धर्ममा छ भन्ने कुरा मैले भनिरहनु पर्छ भन्ने लाग्दैन। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र जुन ढङ्गले मानवमा नेपाली समाजमा मानवलाई जुन ढङ्गले जातको आधारमा वर्गीकरण गरियो, कोही भन्दा ठुलो, कोही भन्दा सानो, समाजमा तहगत हिसाबले विभाजन गरिसके पछाडि नेपाली समाजमा यसले के सङ्केत गर्यो भन्दा जातीय छुवाछुत भेदभावलाई अन्त गर्ने कुरा भन्दा पनि विशेष गरेर तहगत हिसाबले, श्रेणीबद्ध हिसाबले एउटाले अर्कोलाई सानो बनाउँदै हेर्दै जाने, एउटाले अर्कोलाई च्याप्दै जाने तहगत सामन्तवादी व्यवस्था, वर्णवादी व्यवस्थामा देखिन्छ। त्यसले गर्दा नेपाली समाजमा जुन ठुलो जात भनिन्छ त्यसको आर्थिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा हैसियत बढ्यो। जुन तहले सानो जात भन्दै गरिन्छ त्यो तहसम्म आर्थिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा र राज्यको संयन्त्रमा पहुँच पाउने किसिममा एकदम तल झर्दै गयो, जसको फलस्वरूप जातकै आधारमा वर्गको निर्माण भएको छ। अहिले शोषक वर्ग, शोषित वर्ग भनिन्छ नि, विशेष गरेर दलित समुदायको मान्छेहरू शोषित वर्गभित्र पर्छन्। वर्गको हिसाबले, वर्गीय हिसाबले श्रमजीवी वर्ग पर्छन्, वर्गीय हिसाबले उत्पीडन वर्गभित्र पर्छन्। राज्यको विभेदको कारणले, राज्यको असमानताको कारणले, राज्यले उत्पीडनमा पारेको कारणले, राज्यले जातको आधारमा सजाय गर्ने कानुन बनाएको कारणले दलित समुदायहरू यो समाजमा, यो राज्यमा उनीहरूको अवस्था दयनीय भएको कारणै राज्यको विभेदको कारणले मैले त्यसरी बुझेको छु। त्यसले गर्दा यो विषयमा मैले अझै पनि के कुरा भन्न चाहन्छु भने वास्तवमा नेपाली समाजमा जात व्यवस्था यति कलङ्कित रूपमा रहेको छ, यसले यति दुर्गामी प्रभाव पारेको छ, यसले यति समाजमा एउटा नराम्रो किसिमको एउटा प्रभाव पारेको छ, जसले गर्दा जात व्यवस्थाको विद्यमान नेपाली समाजमा कसरी अन्त गर्ने र यसबाट छुटकारा कसरी पाउने भन्ने विषयमा सिङ्गो दलित समुदाय मात्र नभएर सिङ्गो राज्य, सिङ्गो मुलुक नै यो प्रति जिम्मेवारी भएर लाग्नुपर्छ। राजनीतिक दल पनि त्यो हिसाबले इच्छा शक्ति राखेर नेपाली समाजबाट जात व्यवस्था, विभेदलाई अन्त गर्ने, समतामूलक समाज निर्माण गर्ने, होइन, समावेशी हिसाबले राज्यमा पहुँच पुर्याउने कुरा राज्यले त्यो विषयमा ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। तपाईँ भन्ने खोजेको मतलब यो दलित समुदायको मात्र होइन कि राज्यकै साझा समस्या जस्तो लाग्छ? हो, यो राज्यको समस्या हो। यो दलित समुदायलाई जबसम्म राज्यको पहुँचमा ल्याउन सकिन्न, राज्यको प्रतिनिधि हिसाबले राज्यको एउटा निकायमा चाहिँ उनीहरूको समान पहुँच बनाउन सकिँदैन, जबसम्म राज्यमा र समाजमा यसको भावनालाई प्रतित्व हुने हिसाबले समान किसिमको एउटा उपस्थिति गराउन सकिन्न, तबसम्म वास्तवमा नेपाली समाजमा विभेद रहन्छ, असमानता रहन्छ, गरिबी रहन्छ, त्यसपछि गएर सामाजिक रूपमा, राजनीतिक रूपमा पहुँच पनि कम हुन्छ। त्यसले गर्दा वास्तवमा नेपाली समाजमा त अझै के भन्ने गरिएको छ भने 2062-63 सालको जनआन्दोलनपछि 2072 सालमा नेपालको संविधान सभा मार्फत बन्यो। त्यो संविधान वास्तवमा नेपाली जनताले ठुलो बलिदानीपूर्ण सङ्घर्षको इतिहासबाट धेरै नेपाली आमाको सन्तानले ज्यान गुमाएर शहीदको बलिदानीबाट निर्माण भएको संविधान सभा, जुन संविधान सभाबाट बनाइएको संविधान दलितहरूको लागि धेरै कुराहरूको अधिकार, मौलिक अधिकारलाई स्थापित भएको संविधान हो। तर त्यो संविधानलाई अक्षर पालना गरेर दलित समुदायको हकलाई, अधिकारलाई स्थापित गर्ने र कार्यान्वयन गर्ने र यो संविधान हाम्रो हो, हाम्रो लागि राम्रो संविधान बनेको छ भन्ने अनुभूति दिने किसिमको कार्यान्वयन गर्ने सन्दर्भमा राजनीतिक दल र राज्य, सिङ्गो राज्य चाहिँ उनीहरूको इच्छा शक्ति कम देखिन्छ। तर वास्तवमा त्यो इच्छा शक्ति कम देखिनु भनेको दलित समुदायलाई माथि नल्याउनु। किन होला यस्तो माथि ल्याउनै नखोज्ने? किन? यसको पछाडि मैले के महसुस गरेको छु भने पहिला कुरा त संविधान सभाले बनेको संविधान दलितको धारा 40, दलितको धारा 40मा 7वटा कुराहरू महत्त्वपूर्ण कुरा छ। दलितलाई आवासको व्यवस्था हुने, दलित समुदायलाई चाहिँ जग्गाको व्यवस्थापन गर्ने कुराहरू, दलित समुदायलाई निःशुल्क पढाउने कुराहरू गर्ने, दलित समुदायलाई प्राविधिक ज्ञानलाई व्यवस्थापन हिसाबले गर्ने कुराहरू, दलित समुदायलाई को परम्परा पेशागतलाई
परम्परागत पेसाहरूलाई आधुनिक व्यवसायमा स्थापित गर्नको लागि उनीहरूलाई आवश्यक सिप स्रोतको व्यवस्थापन गर्ने कुराहरू र दलित समुदायभित्र पनि रहेका विभिन्न समुदायलाई दलित समुदायलाई चाहिँ समावेशी हिसाबले दलित समुदायभित्र पनि समानुपातिक हिसाबले आएका अवसरलाई बाँडफाँड गर्ने कुराहरू महत्त्वपूर्ण कुराहरू लेखेको छ। स्वास्थ्य शिक्षाको अवसरको कुराहरू लेखेको छ। समानुपातिक समावेशी सिद्धान्तको आधारमा राज्यका सबै निकायमा उपस्थिति कुराहरू गरेका छ। त्यस्तो कुरालाई अब कार्यान्वयन गर्ने सन्दर्भमा राज्य शक्तिले इच्छा देखाउनुपर्छ र योजना बनाएर कानुन बनाएर नै यसलाई व्यवस्थापन गर्नुपर्छ। त्यो विषयमा राजनीतिक दलको महत्त्वपूर्ण हात हुन्छ। आखिरमा यो देश चलाउने, यो देशको मेरुदण्ड भनेको, यो देशको शासक भनेको, यो देशलाई हाँक्ने भनेको त आखिर राजनीतिक दलै हो। राजनीतिक दलमा नेतृत्व गरेको होइन एउटा लोकतान्त्रिक अभ्यास प्रजातान्त्रिक अभ्यासको आधारमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरिसके पछाडि होइन अब सङ्घीयताको आधारमा मुलुक जाँदै गर्दा, राज्य पुनर्संरचना मुलुक जाँदै गर्दा होइन राज्यका शासन चलाउने, राज्यका बागडोर सम्हाल्ने भनेको त राजनीतिक दल हो नि त। त्यो राजनीतिक दलले दलित समुदायको मुद्दालाई सही ढङ्गले व्यवस्थापन गरेर जाने हो भने वास्तवमा हामी संविधानले लेखेका कुराहरू हामीले प्रस्तावनामा पनि हेर्न सक्छौँ। के हेर्न सक्छौँ भने संविधानमा के लेखेको छ भने यो नेपालको सन्दर्भमा हामी एउटा राष्ट्रिय गान पनि गाउँछौँ, सयौँ थुवा फुलका हामी एउटै माला नेपाली होइन भनेर एउटा पहिलो शब्दमै त्यो लेखेको छ। समावेशी सिद्धान्तको आधारमा राज्यको निकायमा समानुपातिक समावेशी सिद्धान्तको आधारमा दलित समुदायलाई नेतृत्व गराइन्छ भनेको छ। समतामूलक समाजको निर्माण गरिने भनेको छ। वर्गविहीन समाजको निर्माण गरिने भनेको छ। जातीय छुवाछुतको अन्त गर्ने भनेको छ। सँगसँगै सिङ्गो यो राज्य मुलुकलाई समाजवादतर्फ यात्रा उन्मुख गराउने छ भनेको छ। यो सबै कुरा दलित समुदायलाई छोडेर हुनसक्छ? दलित समुदायलाई त अगाडि बढाएर नि हुनसक्छ। यो कुरो त संविधानको प्रस्तावना लेखेको कुरा। भनेपछि तपाईँले यो राजनीतिक दलहरूले नै आफूले दलहरूले नै राम्रो ध्यान नदिएको जस्तो लाग्छ। हो, यो इच्छा शक्ति राज्यको पनि हुनुपर्छ। राज्यलाई इच्छा शक्तिमा तयार गराउने कुरा चाहिँ राजनीतिक दल। फेरि तपाईँ त एउटा मार्क्सवाद लेनिनवाद माओवादलाई चाहिँ चिन्तनमा लिएको एउटा मार्क्सवादको यस्तो ठुलो पार्टीको एउटा जिल्लाको अध्यक्ष हुनुहुन्छ तपाईँ, मुक्ति समाजको होइन। यो दलितहरू मार्क्सवादको वकालत धेरै गर्छन् होइन, वर्गको कुरा गर्छन् होइन। किन गर्छन् दलितहरूले मार्क्सवादको कुरा धेरै गर्छन्? तपाईँको यसो सोच्दा के लाग्छ? एउटा कुरा के बुझ्नुपर्ने हुन्छ भने वास्तवमा मार्क्सवाद भनेको विज्ञान हो। मार्क्सवादी दृष्टिकोण भनेको वैज्ञानिक दृष्टिकोण हो। आज विज्ञानले विश्व चमत्कार गरेको छ। विश्व इतिहासमा हेर्दा जहाँ वैज्ञानिक हिसाबको चिन्तन मनन छ, जहाँ चेतनाको स्तर उठेको छ, विज्ञानलाई आधारित बनाइन्छ, त्यहाँ जात व्यवस्थालाई स्वीकार्दैन। विश्वमा कहीँ पनि जात व्यवस्थालाई स्वीकारेको देखिन। दक्षिण एसियामा, भारतका मुलुकहरूमा, नेपालको सन्दर्भमा जात व्यवस्था छ, वर्ण व्यवस्था छ। त्यसले गर्दा विज्ञानको दृष्टिकोणले हेर्ने हो भने मार्क्सवादी दृष्टिकोण भने वैज्ञानिक दृष्टिकोणसँग मेल खान्छ। विज्ञानको दृष्टिकोणले हेर्दा विश्व चमत्कार भनेको त विज्ञानले गरेको छ। आज मङ्गल ग्रहमा बस्ती बसाउने योजना कसले गर्यो? विज्ञानले गर्यो। आज सामान्य हामी घर दैलोमा हेर्दै जाँदाखेरि एउटा सबैको हातमा एउटा मोबाइल छ। त्यो मोबाइलमा आज एउटा स्क्रिन टचको भरमा, एउटा औँलाले टचिङ गरेको भरमा संसार विश्व हेर्न सकिन्छ। संसार विश्वसँग टचिङ गर्न सकिन्छ। संसारका कुरा अध्ययन गर्न सकिन्छ। संसारका कुराहरू सूचना मार्फत ग्रहण गर्न सकिन्छ। यस्तो विश्वव्यापी वैज्ञानिक युगमा पनि नेपालको सन्दर्भमा जातका कुरा गरेर जातका आधारमा ठुलो सानो हुने कुराहरू, जातको आधारमा मान्छे मारिनुपर्ने कुराहरू, प्रेम गरेको कारणमा मान्छे मारिनुपर्ने कुराहरू, जातको आधारमा प्रेम गर्न नपाइने कुराहरू, त्यो पनि कहीँ हुन्छ। त्यस्तो पनि कहीँ न्याय हुन्छ। त्यो न्याय भनेपछि नेपाली समाजमा अझै हामी सहेर बस्नु बाध्य छौँ। नेपाली समाजको संस्कार कहाँ रहेछ, कस्तो रहेछ भन्ने कुरो त हामी त त्यहाँबाट आकलन गर्न सक्छौँ नि। सामाजिक न्याय कहाँ रहेछ त नेपाली समाजमा भन्ने कुरो त्यहीँबाट पनि आकलन गर्न सक्छौँ नि। मैले थोरै कुरा तपाईँलाई जोड्न चाहेँ। हिजो मात्रै जेठ 10 गते जातपातको विरुद्धको, भेदभाव विरुद्धको विद्रोह गरौँ भनेर एउटा विद्रोह दिवसको रूपमा हिजो जेठ 10 गते कतिपय जिल्लाहरूमा त्यो कार्यक्रम बनाइयो। रुकुम पश्चिममा घटेको घटना त्यो अब 2 वर्ष भएको छ। नवराज विश्वकर्मालाई लगायत 6 जना हुनहार युवालाई जातीय कारणले विश्वकर्मा परिवारमा जन्मेको कारणले कि मान्छे कुनै वर्ग, कुनै समुदाय, कुनै धर्म, कुनै मानव जातिको बीचमा कोखमा जन्म लिनु उसको अपराध थियो। मान्छे कसैको कोखमा जन्मनु उसको बहसभित्रको कुरा हो, उसको एउटा नियन्त्रणभित्रको कुरा हो। जो पनि त जहाँ पनि जन्म, यो त प्रकृतिक कुरा हो।
अनि जन्मको आधारमा नेपाली समाजले त्यसलाई जातको टिको लगाइदिने अनि त्यो प्रति अन्याय गर्ने, त्यहाँ जस्तो कुपरम्परा, कुसंस्कार, अन्धविश्वास हामी पालिराखेका छौँ। यो अन्धविश्वासलाई चिर्ने भनेको कुरा धार्मिक हिसाबले चिर्न सकिँदैन, त्यसो भने यो विज्ञान दृष्टिकोणले चिर्न सकिन्छ। मार्क्सवाद त तपाईँले विज्ञान भन्नुभयो, तपाईँ त मार्क्सवादको एउटा बस्नु भएको छ। त्यो विज्ञानले चाहिँ के जातीय प्रथालाई परिवर्तन गर्न नसकेको हो त? होइन, यसो कस्तो छ भने गर्नुपर्ने थियो त। अब कस्तो छ भने नेपाली समाज बहुजाति, बहुभाषा, बहुधर्म, बहुसंस्कृतिले परिपूर्ण भएको समाज हो। यहाँ विविधतामा एकता छ, अनेकतामा एकता छ। त्यो हामी भन्दै गर्दा, त्यो हामीले स्वीकार्दै गर्दा, तर जाति आधारमा हेर्ने दृष्टिकोण नेपाली समाजमा छ। सामाजिक चिन्तन छ। त्यो चिन्तन भनेको वास्तवमा कुनै पनि समाजको लागि, नेपाली समाजको लागि मात्रै होइन, कुनै पनि समाजको लागि त्यो हितकर होइन। त्यसले समाजलाई उँधो लाँदैन, उँधो लान्छ। त्यसले अगाडि बढ्न दिँदैन। समाज रूपान्तरण परिवर्तनको बाधक हो जात व्यवस्था, अन्धविश्वास कुरा। समाज रूपान्तरण परिवर्तनको कुरा बाधक हो। त्यो बाधकलाई चिर्ने भनेको राजनीतिक परिवर्तनले मात्र नहुँदो रहेछ। राजनीतिक परिवर्तनले कुनै वर्ग, कुनै तहलाई सत्तामा पुर्यायो। राजनीतिक परिवर्तनले हुन त कुनै पनि कुराहरू सामाजिक रूपान्तरण परिवर्तन हुनुको लागि जग भनेको त राजनीतिक कुरा नै हो, राजनीतिक परिवर्तन नै हो। तर राजनीतिक परिवर्तनले मात्रै समाज रूपान्तरण नहुँदो रहेछ भनेर अहिलेको हाम्रो राजनीतिक, यो त एउटा ऐतिहासिक रूपान्तरण भयो नि। राजनीतिक अवस्था, व्यवस्था त चेन्ज भयो, तर अवस्था, नेपाली जनताको अवस्था, दलितहरूको अवस्था त खासै चेन्ज भएको छैन। जातका आधारमा मर्नुपर्ने, प्रेम गरेकै आधारमा मर्नुपर्ने, एउटा मन्दिरमा प्रवेश गरेको आधारमा मर्नुपर्ने, एउटा चुलो छोएको न्युमा मर्नुपर्ने, एउटा होटेलमा बसेको न्युमा मर्नुपर्ने। त्यसले गर्दा राजनीतिक परिवर्तनले मात्रै सामाजिक रूपमा परिवर्तन त नहुँदो रहेछ, सोचमा परिवर्तन नहुँदो रहेछ, प्रवृत्तिमा परिवर्तन नहुँदैछ। सामाजिक रूपान्तरण त आखिर चेतनाका आधारमा, सामाजिक जागरणका आधारमा हुँदो रहेछ। त्यो कुरा हामीले बुझेर, राज्यले बुझेर यसलाई कानुन बनाउने कुरा, दण्ड दिने कुरा एउटा हो, तर चेतनाको विकास हुने कुरा, राजनीतिक रूपमा रूपान्तरण सँगसँगै सामाजिक अभियानमा, सामाजिक जागरणको सँगसँगै विकास हुने कुरा त त्यो महत्त्वपूर्ण कुरा छ। त्यो कुरा कहाँबाट सुरु हुन्छ भने मान्छेको चिन्तनबाट, विचारबाट, शिक्षाबाट, ज्ञानबाट त्यो परिवर्तन हुन्छ। शिक्षा र ज्ञान पनि कस्तो रहनु पर्यो भने प्रगतिशील विचारको शिक्षा ज्ञान हुनु पर्यो। शिक्षा भन्दैमा सर्टिफिकेट लिने कुरा मात्रै शिक्षा होइन त। मान्छे डिग्री गरेको छ, अन्धविश्वासबाट मुक्त हुन सक्दैन। मान्छे डिग्री छ, जातपात व्यवस्थाबाट मुक्त हुन सक्दैन। प्रगतिशील हिसाबको, वैज्ञानिक हिसाबको शिक्षा सोच, त्यो चेतनाको स्तर नेपाली समाजमा आवश्यकता छ। यसले रूपान्तरण परिवर्तनको पक्षमा लान सक्छ। तर एउटा विषय मलाई के लाग्छ भने नेपाली समाजमा सामन्तवादी चिन्तन, सामन्तवादी सोच, वर्ण व्यवस्था, जात व्यवस्थाले ग्रसित छ नेपाली समाज। यसको लागि रूपान्तरणको लागि, सामाजिक रूपान्तरणको लागि, जातीय चिन्तनबाट माथि उठ्नको लागि चेतनाको खाँचो छ, विचारको खाँचो छ। त्यो विचार र चेतना त हामीसँग भएकै हो, त्यही भएर नि हामी संविधान परिवर्तन गऱ्यौँ। हामीले चाहिँ विश्वकै उत्कृष्ट संविधान भनिएको छ अहिलेको संविधानलाई, होइन? यही संविधान बनाउँदा पनि तपाईँको हेर्नुहुन्छ भने यो लकडाउनमा, यो दोस्रो र अहिले लकडाउनमा 50जना दलितहरू मारिएका छन् दलितकै कारण, होइन? अब त्यो हामीसँग संसारको उत्कृष्ट संविधान भनिएको छ, होइन? अहिले हामी लोकतन्त्र पनि छौँ भन्छौँ, होइन? हामीले संविधान, जनताले आफूले बनाएको संविधान भन्छौँ। तर पनि यो जातभेद यसरी गढेको छ कि मानवाधिकारवादीहरूले नेपालमा अत्यन्त दलितको अवस्था, अत्यन्त दयनीय अवस्था छ भन्छन्। यो भनिरहँदा अहिले पनि अब हामी अन्तर्गत गरिरहेको छौँ, देशैभरिमा यो घटना हेऱ्यो भने कहाँ दलितहरू पिटिएका छन्, च्यापिएका छन्, होइन? यसरी हामी कुरा गरिरहेको छौँ। यो यसरी भाइरल भएको छ कि यो कुनै पनि व्यवस्थाले पनि यसलाई कन्ट्रोल गर्न सकेको छैन। तपाईँलाई के लाग्छ? कस्तो खालको व्यवस्था अझ लिँदा यसलाई निर्मूल पार्न सकिन्छ? तपाईँलाई के लाग्छ? हो, यो विषयमा कस्तो रह्यो भने दलित समुदायहरू, नाङ्गो आङ ढाक्दिने दलित समुदायहरू, नाङ्गो खुट्टामा जुत्ता चप्पल लगाएर सुरक्षित गराउने दलित समुदायहरू, कलाकार दलित समुदाय, सङ्गीतकार दलित समुदायहरू, सञ्चारकर्मी दलित समुदाय, गायककार दलित समुदायहरू, तपाईँको भाँडाको मूर्ति बनाउने दलित समुदायहरू, यो समाजलाई सभ्य बनाउने दलित समुदायहरू, यो हतियार निर्माण गरेर देशलाई एकीकरण गर्ने सन्दर्भमा देशका सीमाहरूको नाकामा बसेर सेनाहरूलाई हतियार बनाएर यो नेपाल एकीकरण गराउने र नेपाल जोगाउने क्रममा एउटा इतिहास बोकेका दलित समुदाय। तर त्यही दलित समुदायलाई
जसले श्रम बगाउँछ, पसिना बगाउँछ, मेहनत गर्छ, समाजलाई उन्नति प्रगति गर्छ, देशलाई रक्षा गर्छ, त्यो समुदायप्रति यत्रो समाजको, यत्रो राज्यको, एउटा समाजको विभेद किन? यही हो प्रश्न, यही हो प्रश्न। यो दलित समुदायलाई समाजले र राज्यले तिरस्कार गर्यो, समाजले अपमान गर्यो। त्यो अपमान सहेर पनि, राज्यले तिरस्कार गरेकोलाई सहेर पनि समाजलाई योगदान दिने भने त दलित समुदाय हो नि त। यदि राज्यले समाजलाई योगदान गरे बापत सम्मान गर्नु पर्थ्यो भने सबभन्दा पहिला दलित समुदायले गर्नु पर्थ्यो। तर यसको ठिक उल्टो अपलित भयो, अपमान गर्छ, समाजले अपमान गर्छ, राज्यले तिरस्कार बहिष्कार गर्छ, राज्य तहमा नेतृत्वमा पहुँच पुग्नु दिँदैन। यसको पछाडि के हो भन्दा समाजलाई प्रगति र उन्नतितिर लानेको लागि राज्यको पुनर्संरचनापछि 62-63 सालको जनआन्दोलनको एजेन्डा पनि के थियो भने धर्मनिरपेक्षता, समानुपातिक समावेशी सिद्धान्तको आधारमा राज्यमा पहुँच हुने कुरा दलित समुदायहरूको, त्यसपछि सँगसँगै संविधान सभाको निर्वाचन र संविधान निर्माण गर्ने र लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्ने। यति महत्त्वपूर्ण एजेन्डा मध्ये सबभन्दा महत्त्वपूर्ण दलित समुदायले छोडेको एजेन्डा भनेको समानुपातिक समावेशी सिद्धान्तको आधारमा राज्यमा पहुँच बनाउने कुरा नै थियो। तर त्यो पहुँच बनाउने कुरा संविधानमा त लेखियो, तर बिस्तारै दलहरूले त्यो कुरा बिर्सनेछन्। बिस्तारै त्यो कुरा बढ्ने क्रममा झन् घट्ने जस्तो महसुस देखिएको छ। अब मैले थोरै इक्जाम्पल मैले यहाँ के दिन चाहन्छु भने अब यो राज्यको हामीले सिङ्गो यो नेपाली समाजलाई समाजवादतर्फ यात्रा अगाडि बनाउने र समाजवाद उन्मुख राज्य बनाउने परिकल्पना गरेका छौँ। समाजवादको आधार निर्माण गर्ने कुरा के हो त? समाजवाद भनेको त समानता होला नि। समाजवाद भनेको त समानता हो भने समानता भनेको त तलकालाई माथि ल्याउने होला नि त। तलकालाई तलै छोडेर समानता हुन्छ, तलकालाई तलै छोडेर समाजवादको आधार निर्माण हुन्छ, तलकालाई दलितहरूलाई तलै छोडिदिएर समाजवादको यात्रा हामीमा लक्ष्यमा पुग्न सक्छौँ। यो कुरामा राज्य गम्भीर हुने कि नहुने, यो कुरामा राजनीतिक दल गम्भीर हुने कि नहुने, यही छिन् हो प्रश्न, यही छिन् हो प्रश्न। यो विषयमा राजनीतिक दल गम्भीर हुनुपर्छ, राज्यको इच्छा शक्ति बढाउनु पर्छ र दलित समुदायलाई शिक्षाको हिसाबले र आर्थिक हिसाबले सम्पन्न बनाउने कार्यक्रम ल्याउनुपर्छ। मैले यो भन्दै गर्दा आज साँच्चै के दलितहरू गरिब हुनुको पछाडि, गरिबहरू शिक्षामा पछाडि हुनुको पछाडि, दलितहरू अशिक्षित हुनको पछाडि के दलितको कारण हो, आफ्नै कारण हो? त्यो होइन, त्यो राज्यको कारण हो। के राज्यको कारण हो? राज्यले किन हो भने नेपालमा दलित समुदायलाई 1910 सालमा बनेको मुलुकी ऐन, जङ्गबहादुर राणाले बनाएको मुलुकी ऐन 1910 सालदेखि 2020 सालसम्म त दलित समुदायले पढ्न हुन्न, लेख्न हुन्न भने कानुन बनाएर दमन गर्यो। दलित समुदायले आय आर्जन गर्नु हुँदैन, सम्पत्ति धन सम्पत्ति जोड्नु हुँदैन भने कानुन बनायो। अनि धन सम्पत्ति जोड्नु पनि नहुने, यदि दलित समुदायले धन सम्पत्ति आर्जन गर्यो भने त्यसले ब्रह्माण्डलाई दुःख दिन्छ। त्यो सम्पत्ति त्यो सम्पत्तिलाई अपहरण गरेर अर्थात् लिएर सार्वजनिक स्थलमा लागू गर्नु, अर्थात् कुनै योग्य गर्नु भनेर संविधान बनाइसके पछाडि दलित समुदायले कसरी धन आर्जन गर्न सक्छ, कसरी सम्पत्तिको मालिक हुन सक्छ, कसरी शिक्षा हासिल गर्न सक्छ? जसलाई पढ्नै हुँदैन भनेर कानुन बनाउँछ, त्यहाँ दमन गरिन्छ। जसले चाहिँ सम्पत्ति आय आर्जन गर्नु हुँदैन भनेर कानुन बनाइन्छ। अनि उसको जीवन स्तर कसरी उठ्न सक्छ र ऊ कसरी शिक्षित हुन सक्छ, कसरी आर्थिक उपार्जन गर्न सक्छ र त्यसको राज्यमा पहुँच हुन सक्छ? अनि त्यसैलाई छुवाछुत गरिन्छ, त्यसैलाई भेदभाव गरिन्छ, त्यसलाई मानवीय जीवन जिउन दिन्न। उसको श्रम पसिना लुटेर उसको हाड छडा मात्रै राखेर दमन शोषण गरेर मानवीय जीवन बिताउन दिँदैन। अनि ऊ कसरी शिक्षित बन्न सक्छ, कसरी ऊ आर्थिक रूपमा सम्पन्न हुन सक्छ? अनि त्यो हुनको पछाडि दलित समुदाय कल्ती कमजोर होइन, राज्यले विभेद गरेको कारणले। त्यसले गर्दा हामीले के भनेका छौँ भने मुक्ति समाजले के कुरा ल्याएको छ भने प्रगतिशील आरक्षणको कुरा यहाँ चाहिँ जोडिन्छ। प्रगतिशील आरक्षणको हो, प्रगतिशील आरक्षणको कुरा हामीलाई राज्यले दमन गरे बापत, हामीलाई राज्यले कानुनै बनाएर नियोजित ढङ्गले योजनै बनाएर हामीलाई दमन शोषण गरे बापत हामीलाई कानुनै बनाएर प्रगतिशील हिसाबको क्षतिपूर्ति चाहिन्छ। त्यो भन्नाले पुरै दलितहरू हामी 13% 14% दलितको आँकडा अनुसार हामी 40-60 लाख दलित समुदाय छ भने त्यो पर्सेन्टको आधारमा राज्य निकायमा हाम्रो
उपस्थितिको अनिवार्य छ। त्यो सँगसँगै हामीलाई 110 वर्षसम्म जुन राज्यले कानुन बनाएर योजना बनाएर दमन शोषण गर्यो त्यसको क्षतिपूर्ति सहित हामीलाई थप क्षतिपूर्ति सहित राज्य निकायमा उपस्थिति चाहिन्छ र अवसरका कुराहरू चाहिन्छ र शिक्षाका कुराहरू अवसरका कुराहरू निःशुल्क हुनु पर्यो र बसोबासको कुराहरूलाई आवासका कुराहरूलाई जग्गालाई व्यवस्थापन गर्ने कुराहरू चाहिँ राज्यले दिइसकेपछि पछाडि मात्रै हामी अरू सरहको लेभलमा आउन सकेपछि मात्रै हामी बल्ल प्रतिस्पर्धाको कुरा रहन सक्छ। त्यति बेला मात्रै समान प्रतिस्पर्धा भनेको त समानताको आधारमा हुने होला नि। एउटा दाना खाएको घोडा र भोको घोडामा प्रतिस्पर्धा हुन सक्छ, एउटा सपाङ्ग र अपाङ्गमा प्रतिस्पर्धा हुन सक्छ। प्रतिस्पर्धा भनेको त समानमा होला नि प्रतिस्पर्धा हुने त। अनि दलित समुदायलाई जो चाहिँ हिजो सयौं वर्षदेखि उत्पीडन विभेदमा पारेर अन्य अत्याचारमा पारेर दमन शोषण गरेर छुवाछुत भेदभाव गरेर अठ्याएर च्यापेर राखियो, त्यो समुदायलाई आज प्रतिस्पर्धा गर, तिमीहरूले पढ्न सकेनौ, तिमीहरू आर्थिक रूपमा कमजोर गर्यौ भनेर यो अहिलेको परिस्थितिमा आएर एकैचोटि प्रतिस्पर्धा गर्न सकिने त अवस्था होइन। यो कुरो राज्यले बुझेको छ तर कार्यान्वयन गर्दैन। अहिलेको संविधानको जग हेऱ्यो भने पनि भोग नगर्ने गरिब निमुखाहरू होइन उत्पीडित जाति लक्षित वर्गलाई आधार बनाएर संविधान बनाएर देखिन्छ। तपाईँले भनेको सम्पूर्ण कुराहरू संविधानमा व्यवस्था भए तापनि कोही पनि कतैले पनि उपभोग गरेको देखिँदैन। यो यसरी मान्छेले कति चेतना पनि छैन होइन। जति दलित तपाईँले जसरी कुरा उठाउनु भएको छ, दलितहरूको अलिकति बसोबास आर्थिक अवस्था हेऱ्यो भने खोला नाला डाँडा काँडा भूमिहीन, कसैको नाइते छैन, कसै घरबारी छैन। यो स्थिति यस्तो छ कि अति दयनीय हुँदै हुँदै यो आन्दोलन त्यागेको अवस्था पनि छ दलित आन्दोलन। तपाईँ मुक्ति समाजको अध्यक्ष हुनुहुन्छ यो जिल्लाकै, तपाईँले मुक्ति समाजले कसरी हेर्नु भएको छ, कस्तो छ नवलपुरको यो मुक्ति समाजको अवस्था? अब कुरो के छ भने यसमा अब दलित समुदायहरूको बसोबास त समग्र रूपमा हामीले देखेका छौँ। त्यो प्रष्ट छ के भने दलित समुदायको राजनीतिक पहुँचको सन्दर्भमा, सामाजिक न्यायको सन्दर्भमा, शैक्षिक क्षेत्रको सन्दर्भमा, आर्थिक अवस्थाको सन्दर्भमा एउटा उखान छ नि, भात कति राम्रोसँग पाकेको छ भने सीता छामेर पनि जानिन्छ नि। त्यस्तै एउटा दलित समुदायको बस्तीमा गएर हेर्नुभयो भने दलितको अवस्था के हो भनेर एउटा बस्तीलाई मात्रै अध्ययन गर्नुभयो भने समग्र नेपालभरको मुलुकभरिको अवस्था दलित समुदाय त्यही हो। उनीहरूको बसोबास जहाँ रिस्क छ, जहाँ जोखिम छ, जहाँ खोलाको छेउछाउ छ, जहाँ बढी पहिरोले लान्छ, जहाँ जङ्गलको छेउछाउ छ, वन्यजन्तुसँग जुधेर बस्नुपर्ने अवस्था छ, जहाँ जहाँ पहिरोको डर छ, सुकुम्बासी बस्ती छ, जहाँ सडकको किनार छ, जहाँ एउटा मानवीय जीवन पनि निर्वाह गर्न बस्न सक्ने अवस्था त्यही दलित बस्तीको बसोबास छ समग्र देशभरि हेर्दाखेरि। अब ती बस्तीहरूमा रोग छ, भोग छ, पीडा छ, अशिक्षा छ, अन्धविश्वास छ होइन, धेरै कुराले जकडिएको अवस्था छ। उनीहरूको चेतनाको स्तर लेभल उठाउन, उनीहरूको राजनीतिक हैसियत बनाउन, उनीहरूको शिक्षामा अगाडि बढाउन, एउटा सामाजिक रूपमा अगाडि ल्याउन र आर्थिक रूपमा अगाडि ल्याउनको लागि पनि राज्यले योजना बनाएरै राजनीतिक परिवर्तनले मात्र सामाजिक क्रान्ति, आर्थिक क्रान्ति, सांस्कृतिक क्रान्ति नहुँदो रहेछ। यसले राजनीतिक मुद्दालाई त नेपाल सरकारले मौलिक हकमै राखेको छ होइन। यस्तो हुँदा पनि दलितहरूको अवस्था अझ पनि बिग्रिँदै गएको छ, यसमा के हुन्छ? होइन, यो मौलिक हकको सन्दर्भमा त नेपालको संविधान 2072 सालको जुन संविधान सभाले दुईचोटि संविधान सभा निर्वाचन गरेर बनेको संविधानले त अधिकारको सन्दर्भमा त संविधानको नजरमा, कानुनको नजरमा त विभेद त कहीँ छैन नि त। संविधानको नजरमा, कानुनको नजरमा त ठुलो सानो त कहीँ छैन नि त। दलित समुदायलाई त समान हिसाबको अधिकार दिएको छ तर व्यवहारमा त्यो छैन। संविधानको जुन कार्यान्वयन गर्ने बुँदाहरू हो, नेपालको संविधानभन्दा नेपाली समाजको सामाजिक सत्ता, धार्मिक सत्ता बलिएको छ। संविधानलाई मान्दैन धार्मिक सत्ताले, सामाजिक सत्ताले। सामन्तवादी सत्ता छ अझै पनि, सामन्तवादको अवशेष अझै पनि नेपाली समाजमा छ। राजतन्त्र ढल्यो, सामन्तवादको नाइके ढालियो तर त्यसको अवशेषहरू, सामन्तवादी चिन्तनहरू नेपाली समाजमा कायम छ। हामीले भन्छौँ नेतृत्व तहमा बस्ने राजनीतिक दलका शीर्षस्थ नेताहरूको पनि हामीले व्यवहार त हेरेका छौँ नि। भाषण गर्ने कुरा र व्यवहारका कुरा अब छुट्याउँदैछन् नेपाली। मैले फर एक्जाम्पल के दिन चाहन्छु भने राजनीति गर्ने मान्छेहरू, समाज रूपान्तरण गर्न चाहने व्यक्तिहरू, समाजलाई परिवर्तनको पक्षमा लान चाहने मान्छेहरू आफू सचिन सकेनन् भने, आफू बदलिन सकेनन् भने समाज बदल्न सक्दैनन्। आफू बदल्न नसकिने, आफू सचिन नसक्ने समाज रूपान्तरण परिवर्तन गर्छु भनेर त्यो सम्भावना छैन। हामी कहाँ जसले जे भने पनि सामन्तवादी सोच चिन्तनले हाम्रो नेपाली समाज ग्रसित छ। हामी परिवर्तन फेरबदल हुन्छौँ भनेर आएका छौँ तर हाम्रो आनी बानी, हाम्रो जीवनशैली, हाम्रो चिन्तन,
हाम्रो संस्कार संस्कृतिले हामीलाई त्यो सामाजिक सामन्तवादी जातिवादी चिन्तनले हामीलाई तानिरहेको त्यो क्रान्तिकारी विचार लिएर दलित समुदायहरूको आवाज माथिसम्म पुग्ने कहिले होला? त्यो एउटा क्रान्तिकारी एउटा भावना लिएर आएको कहिले? यो भनेपछि तपाईँले भन्न खोज्नु भएको कि एउटा दलितको आन्दोलन एउटा क्रान्तिकारी भूमिका निर्वाह गरेर अर्को आन्दोलन गर्ने जरुरी छ? अब यो सन्दर्भमा त अब राजनीतिक रूपमा दलित समुदाय त पहिला कुरा त के हो भने यो वर्ण व्यवस्थाले, सामन्तवादी व्यवस्थाले, जाति व्यवस्थाले, जात व्यवस्थाले दलित समुदायलाई पनि एक ठाउँमा उभिन दिएको छैन। पहिला विडम्बना त्यो छ। दलित समुदायभित्र पनि विभिन्न जात, दलित समुदायभित्र पनि विभिन्न जातहरू निर्माण गरेर अन्तर्जातीय विभेदको संस्कार संस्कृति बसाल्यो, जबकि दलित समुदायभित्र पनि विभेद सिर्जना खडा गर्यो। यो सामाजिक रूपमा मिल खान दिएन। शासकहरूले फुटाउ अनि शासन गर, फुटाउ अनि शासन गर। दलित समुदायभित्र फुटाले एउटा पाटो त्यो रह्यो। अर्को पाटो पोलिटिकल पार्टीहरू यो बहुदलीय व्यवस्था प्रणालीमा विभिन्न राजनीतिको नाममा दलित समुदायहरू विभिन्न जनसङ्गठन निर्माण गरेर आफ्नो राजनीतिक पार्टीको पछि लागेर हिँडेको अवस्था छ। तर मलाई के लाग्छ भने दलितका मुद्दाहरू, दलितका एजेन्डाहरू सही ढङ्गले स्थापित गर्ने र राज्य निकायसँग हाम्रो मुद्दालाई सही ढङ्गले स्थापित गर्नको लागि हामी एकबद्ध भएर एकताका साथ योजना बनाएर अगाडि बढ्नको लागि एउटा साझा मुद्दालाई सबैले स्थापित गर्नको लागि हामी एक ठाउँमा हुन आवश्यकता छ। दलितहरू एक ठाउँ हुनुपर्ने आवश्यकता छ। र त्यो हुँदै गर्दा यो दलितको समस्या भनेको सिङ्गो दलित समुदायको मात्र समस्या हो, यो राष्ट्रको समस्या हो, राज्यको समस्या हो, यो राजनीतिक दलको पनि समस्या हो। यसरी बुझ्नुपर्छ यदि यो समस्यालाई समाधान गर्ने हो भने। तर राज्य निकायमा नेतृत्व गर्ने शासक वर्गहरू जुन वर्ग जुन तह राज्य सत्तामा छ त्यो राजनीतिक दलहरूले यसलाई गम्भीरताका साथ लिइदिए जस्तो लाग्दैन मलाई। प्रतिस्पर्धामा शासनमा जाने र शासन गर्ने, शासक बन्ने। वास्तवमा यो शासन गर्नको लागि राज्य सत्तामा जाने जो कोही राजनीतिक शक्तिले हामी शासक भन्दा पनि सेवक हौँ भन्ने भावनाले जबसम्म गरिबीकी रेखामुनि रहेका, जसले पेट भरेर खान पाएको छैन, जसले परिवारलाई पाल्न सकेको छैन, जसले गरिबीको चेपडाभित्र रहेर उसले राम्रो शिक्षा पाएको छैन, उसले राम्रोसँग पढ्न पाउने शिक्षा स्वास्थ्यको कुराहरू, अवसरका रोजगारका कुराहरू पाएको छैन, त्यो वर्ग त्यो समुदायलाई उठाउने स्पष्ट भिजन राज्यले पोलिसी नबनाएसम्म दलितको समस्या समाधान हुँदैन। हस्, हामी सानो विज्ञापन लिन्छौँ, विज्ञापन ल्याउँछ, हामी सानो विज्ञापनपछि लिन्छौँ। गण्डकी प्रदेश आन्तरिक पर्यटन वर्ष 2019 फर नेचर, कल्चर एन्ड एडभेन्चर। होमस्टेको महत्त्वहरू। लोपोन्मुख कला, धार्मिक, सांस्कृतिक, प्राकृतिक सम्पदा तथा जैविक विविधताको संरक्षण गर्दै तिनीहरूको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गर्न। आन्तरिक पर्यटन वर्ष 2019, छिमेकी देशका पर्यटक आकर्षण वर्ष 2020, नेपाल भ्रमण वर्ष 2020 र अन्तर्राष्ट्रिय स्तरको प्रदेश पर्यटन वर्ष 2022लाई पूर्ण रूपमा सफल पार्न। ग्रामीण भेगमा आउने पाहुनाहरूलाई खाना तथा आवासको सहज व्यवस्था गर्न। ग्रामीण क्षेत्रमा रहेका पर्यटकीय स्थल तथा पर्यटकीय वस्तुहरूको प्रचार प्रसार गरी ग्रामीण पर्यटक प्रवर्धन गर्न। न्यून पुँजीबाट स्थानीय उत्पादनलाई बढावा दिँदै स्थानीय स्तरमा नै रोजगारीका अवसर सिर्जना गर्न। अस्वाभाविक रूपमा बढिरहेको युवा जनशक्ति विदेश पलायनलाई रोक्न र रित्तिँदै गएको ग्रामीण बस्तीलाई पुनः स्थापित गर्न। गरिबी न्यूनीकरण गर्दै गाउँमा नै कमाउने र गाउँमा नै रमाउने वातावरण बनाउन।
ग्रामीण तहको पूर्वाधार विकासमा सहयोग गर्न, विविधताभित्रको आत्मीय एकतालाई बचाएर राख्न, सहकार्यबाट ग्रामीण विकास गर्न, सामाजिक सद्भाव कायम राख्दै राष्ट्रिय एकता सुदृढ गर्न। अमलटारी होमस्टे वन, वन्यजन्तु, कला, संस्कृति र संरक्षणको मुख्य उद्देश्य। विज्ञानपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका प्रदेश कमिटी सदस्य एवं जिल्लाका मुदी समाजका अध्यक्ष एवं केन्द्रीय सदस्य। आउनुहोस् बाँकी कुरो आशा गरौँ। बाबुरामजी, जस्तै कि दलित आन्दोलनको एउटा सन्दर्भमा कुरा गर्ने हो भने दलित छुवाछुत समाजमा घट्छ, एउटा समाजमा एउटा सबैलाई एउटा दलितको एउटा प्रब्लम आउँछ। तर कसरी गरिन्छ दलित समाधान, कसरी गरिन्छ भने समभोज गरिन्छ, 10 जना मिलेर धर्ना दिन्छन्, 5 जना मिलेर ज्ञापन पत्र दिन्छन्, अनि भोलिपल्ट मन्दिर प्रवेश गराइन्छ, अनि दलित हामी एक हौँ भनेर समाप्त हुन्छ। यसरी भएको अहिलेको परिपाटी हेऱ्यो भने यही भएको छ। तपाईँले कस्तो लाग्छ यो कुराले चाहिँ के होला? होइन, यसो हो कुरो के हो भने यो सहभोज गर्दैमा, मन्दिर प्रवेश गर्दैमा दलित मुक्ति आन्दोलन, दलितको वर्गीय आन्दोलनले सफल पाउँदैन। यो त सामान्य रूपमा परम्परागत हिसाबले बन्देज गरेको कुरालाई तोड्ने कुरा मात्रै हो। दलितको समस्या छुवाछुतको समस्या मात्रै होइन, वर्गीय समस्या पनि हो। वर्गीय समस्या नि हो, वर्ग सँगसँगै जातीय समस्या हो। वर्गीय समस्या त यथार्थमा भन्ने हो भने वर्गमा त छुवाछुत व्यवहार छैन नि त। होइन, वर्गीय समस्या सँगसँगै जातीय समस्या पनि हो। वर्गीय समस्या सँगसँगै जातीय समस्या लानुपर्छ भन्ने मलाई लाग्छ। वर्गीय समस्या भनेको शोषक वर्ग र शोषित वर्गको एक आपसको एउटा वर्गीय लडाइँ हो। हामी वर्गीय सत्ता स्थापना गर्न चाहन्छौँ। शोषक सामन्त वर्गको सत्तालाई ध्वस्त गरेर सर्वहारा श्रमजीवी गरिब वर्गहरूको सत्ता स्थापना गर्न चाहन्छौँ। त्यो भन्दै गर्दा विशेष गरेर कम्युनिस्ट पार्टीले उठाउने एजेन्डा वर्गीय मुक्ति आन्दोलनको वर्गीय सत्ता त मार्क्सवादी चिन्तन, मार्क्सवादी विचारले उठाउने कुरा हो। वर्गको कुरा त समानताको कुरा, विभेद अन्तको गर्ने कुरा, अनि विशेष गरेर तर सामन्तवादहरूले यो कुरालाई स्वीकार्दैनन् र सामन्तवादी व्यवस्था ढलिसकेको अवस्था छ। हामीले सामन्तवाद छ भन्न हुँदैन, किन राजनीतिक क्रान्ति भइसकेको छ, राजनीतिक परिवर्तन भइसकेको छ। अब त यहाँ त जुनसुकै दल भए पनि लोकतान्त्रिक अभ्यासलाई आधार बनाएर लोकतान्त्रिक विधि र पद्धतिमा छिरेर प्रतिस्पर्धाको मा एक आपसमा प्रतिस्पर्धा गरेर राज्य सत्ता कब्जा गर्ने हो। कसैले समाजवादको नारा लिइरहेछन्, कसैले लोकतान्त्रिक पद्धतिको आधारमा प्रजातन्त्रको होइन लोकतन्त्रको कुराहरू लिइरहेछन् भने कम्युनिस्ट पार्टीले लोकतान्त्रिक विधिलाई अभ्यास गर्दै समाजवादको आधार निर्माण गर्दै साम्यवादमा पुग्ने लक्ष्य हो। कोही समाजवादमै आधार भएर निर्धारण उनको लक्ष्य नै समाजवाद हो। लोकतान्त्रिक विधि पद्धतिलाई लोकतान्त्रिक अभ्यास गरेर समाजवाद भएपछि हामीलाई हुन्छ भन्छन्, तर हामीलाई समाजवादमा जाने कुरा हुँदै साम्यवादमा पुग्ने कुरा कम्युनिस्ट पार्टीले लिएको उद्देश्य लक्ष्य ध्येय भने त्यो हो। वास्तवमा समाजवाद हामीलाई के लाग्छ भने हिजो पञ्चायतकाल अन्त भइसकेपछि बहुदल आइसकेपछि, बहुदलपछि प्रजातन्त्र आइसकेपछि, प्रजातन्त्रको लडाइँपछि फेरि लोकतान्त्रिक गणतन्त्र आइसकेपछि थुप्रै परिवर्तन रूपान्तरण हुन्छ होला, जीवनस्तर बदलिन्छ होला, गरिबीमा बाँचेका जनताहरू, अभाव र पीडासँगै बाँचेका जनताहरू होइन, बिहान बेलुका छाकटार नसकेका जनताहरूको जीवनस्तरमा परिवर्तन हुन्छ, जीवनमा एउटा बदला आउला होइन, जीवनमा एउटा नयाँपन आउला भन्ने हिसाबले सोचेको थियो। तर जति सोच्यौँ त्यो हुन सकेको होइन, तर हामी आशावादी छौँ। त्यसले संविधान राम्रो बनिएको छ। संविधानलाई कार्यान्वयन गर्ने सन्दर्भमा राज्य बलियो हुनुपर्छ भन्ने मलाई लाग्छ। राज्य बलियो हुनुपर्छ। संविधान त आफ्नोमा सही छ, ठिकै छ, सही छ, तर राज्य बलियो गराउनुपर्छ। राज्य बलियो गराउनु भनेको राजनीतिक दलहरूको कुरा हो। राजनीतिक दलले सत्तामा गइसकेपछि राज्यलाई कसरी व्यवस्थित गर्ने, राज्यलाई कसरी बलियो बनाउने र राज्यलाई बलियो बनाइयो भने राज्यबाट लिने अधिकार लिने कुरा चाहिँ हामीलाई सहज हुन्छ। राज्य नै कमजोर छ त अधिकार संविधानमा लेखेको कुरा पनि जनतालाई प्रत्याभूत दिन सकिरहेको छैन। त्यसले गर्दा राज्यलाई बलियो बनाउने कुरा तपाईँ हाम्रो पनि दायित्वको कुरा हो। राज्यलाई बलियो बनाउने कुरा, राज्य सत्तामा चाहिँ वर्गीय सत्ता स्थापना गर्ने कुरा, लोकतान्त्रिक विधि पद्धतिलाई अपनाउने कुरा र जनताको मन जितेर, जनताको भावना जितेर, जनताको बिचमा गएर प्रतिस्पर्धामा जनताको बिचमा प्रतिस्पर्धात्मक हिसाबले गएर उनीहरूको मन जितेर
शान्तिपूर्ण ढङ्गले सङ्घर्ष गर्दै राज्य सत्ता कब्जा गर्ने र जनताको अधिकतम हितको लागि काम गर्ने र त्यो हित कुन वर्ग र कुन तहमा लक्षित हुनुपर्छ भने आधारभूत वर्ग, दलित समुदायहरू, जनजातिहरू, अल्पसङ्ख्यकहरू, सीमाङ्कृतहरू, महिलाहरू, सबै तह वर्ग समुदायका मान्छेलाई माथि जुरुक्क उठ्ने किसिमको कुराहरूलाई योजना लक्ष्य बनाएर ल्याइयो भने र आर्थिक रूपान्तरण सँगसँगै राजनीतिक हिसाबले, सामाजिक हिसाबले होइन, त्यसपछि सांस्कृतिक हिसाबले पनि सांस्कृतिक पनि रूपान्तरण गर्न खाँचो छ। राम्रो संस्कार संस्कृतिलाई स्थापित गर्ने, गलत परम्परा र गलत संस्कृतिलाई त्यसलाई अन्त गर्ने। गैर दलितहरूले भन्ने गरेको कुरा के हो दलितहरू भने दलितहरू बिचमा पनि आफै पनि फुट्छ, उनीहरू पनि विभेद छ, तर उनीहरू एक भएर आउन् र हामीसँग कुरा आउन त्यो पनि मिल्छ त भनिन्छ। तपाईँले के लाग्छ? होइन, यो विषयमा कुरो यसो हो, दलित बिचको अन्तर्विभेद, दलित बिचको भेदभाव दलितले चाहेर दलितले बनाएको होइन। दलित बिचको भेदभाव दलित चाहेर बनाएको होइन, दलित त्यो चाहँदैनन्, तर दलितले बनाएको पनि होइन, दलित त्यो हुन पनि चाहँदैनन्। तर नेपाली समाजको वर्ण व्यवस्थाले, नेपाली समाजको जात व्यवस्थाले कानुनै बनाएर नमानी नहुने बनायो। हिजोको दिनमा कानुनै बनाएर त्यो जात व्यवस्था नमानी नहुने, माथिकालाई मान्नै पर्ने, तलकालाई हेप्नै पर्ने, माथिले दमन गरेको सहनै पर्ने, तलकालाई आफूले हेप्नै पर्ने जुन कानुनी व्यवस्थै बनाएर नेपाली समाजमा लाद्यो, त्यो वर्ण व्यवस्था, त्यो जात व्यवस्था लाद्यो। त्यो कारणले गर्दा जातीय भेदभाव, दलित समुदायभित्र पनि अन्तर्जातीय भेदभाव छ, छुवाछुत छ। त्यसलाई अन्त गर्ने सन्दर्भमा दलित समुदायहरूको पनि चेतनाको विचारको लेभल उठ्नुपर्छ। त्यो वर्णवादी व्यवस्था हो। वर्णवादी व्यवस्था, वर्णवादी चिन्तन दलित समुदायभित्र मात्रै होइन, गैर दलितको बिचमा पनि छ, गैर दलित बिचमा पनि छ। दलितहरूलाई थर लेख्ने अधिकार कहिलेदेखि भयो? कहिलेकाहीँ जात ढाँटेको पनि कुरा आउँछ थरको व्यवस्था लेख्दाखेरि। यो विषयमा अलिक म पछि जाउँला। मैले थोरै जोड्नु खोजेको के भने दलित समुदायको बिचमा भएको विभेद अन्त भएपछि मात्रै हाम्रो बिचमा समानता खोज्न आऊ भन्न त्यो मिल्दैन। किन मिल्दैन भने दलित समुदायभित्र पनि समानताको व्यवहार गर्नुपर्छ भनेर चेतना स्तर उठेको एउटा पंक्ति छ। गैर दलितको बिचमा पनि एक किसिमको एउटा पंक्ति छ जुन पंक्ति चाहिँ जाति भेदभाव सहन चाहँदैन। त्यो पंक्ति छ जुन समाजको रूपान्तरण परिवर्तनको पक्षमा छ, समाजलाई समतामूलक समाज निर्माण गर्न चाहन्छ, समाजलाई शोषण रहित समाज निर्माण गर्न चाहन्छ। त्यो पंक्ति, त्यो विचार, त्यो अभियानकर्ता, त्यो आन्दोलनमा नेतृत्व गर्ने मोर्चामा चाहे जुनसुकै समुदाय, जुनसुकै जातको होस्, चाहे जुनसुकै धर्मको होस्, त्यो पंक्तिलाई नेतृत्व गर्ने र त्यो पंक्तिलाई साथ दिएर अगाडि बढ्यो भने चाहे गैर दलित समुदायको बिचको होस्, चाहे दलित समुदायको बिचको होस्, त्यो विभेदलाई अन्त गर्न सकिन्छ। यसको नेतृत्व राजनीतिक सुझबुझका साथ राजनीतिक दल र राज्यले नेतृत्व गर्नुपर्छ। कहिलेकाहीँ यो हाम्रो नेपाल सरकारले पनि यो छुवाछुत प्रथालाई अन्त्य गर्नको लागि एउटा अन्तर्जातीय बिहाको एउटा कार्यक्रम ल्याएको पनि हो। कार्यक्रम यो अन्तर्जातीय बिहा गरेर सरकारले पुरस्कृत गर्ने, कति लाखसम्म पनि दिने खालको एउटा आयोजन हेरियो। द्वन्द्वकालमा अन्तर्जातीय बिहा पनि गराएर देखाइयो, तर कालान्तरमा सबभन्दा धेरै सम्बन्ध विच्छेद भएको अन्तर्जातीयमा छन्। यसले के देखाउँछ? एउटा बिग्रालु देखाउँछ। तपाईँलाई कस्तो लाग्छ? अब यो विषयमा त के छ भने अब एकचोटि नेपाल सरकारले पनि मलाई लाग्छ यो एमालेको सरकार हुँदै अन्तर्जातीय विवाह गर्नेलाई 1 लाख रुपियाँसम्म पुरस्कार दिने व्यवस्थापन गर्यो। त्यो गर्दै गर्दा कतिपय अन्तर्जातीय विवाह गर्नेले त्यो पुरस्कार लिएको पनि देखियो। र फर इक्जाम्पल मैले थोरै स्थानीय तहको निकायमा काउसतीको सन्दर्भमा पनि अन्तर्जातीय विवाह गर्नेलाई थोरै सम्मान गरेको यो गत वर्षको बजेटमा कति 37-35 जोडीलाई अन्तर्जातीय विवाहको सम्मान स्वरूप केही हामीले सम्मान गर्यौँ। तर एउटा त्यो प्रोग्राम राम्रो पक्ष हो, तर त्यो समाजलाई हामीले बुझाउन कति सकेनौँ भन्ने कुरा हो। अन्तर्जातीय विवाह गरे बापत छोराले अन्तर्जातीय विवाह गर्यो भने आमा बाबु गएर जेलमा बस्नुपर्ने, थुनिनुपर्ने, पुलिसको कठघरीमा बस्नुपर्ने। छोराले अन्तर्जातीय विवाह गरेर श्रीमती कसैको छोरी लिएर हिँड्यो भने बाबुआमालाई वारेन्ट काटेर बाबुआमालाई पुलिसको कठाघरमा राखेर तेरो छोरा निकाल्ने कि तँलाई यही राख्छौँ भनेर चर्को दबाब दिने, यातना दिने, पीडा दिने। अनि त्यो बाबाआमाको पीडा सहन नसकेर छोरो जहाँ भए पनि त्यो अन्तर्जातीय विवाह गरेर आइसकेपछि त्यसलाई जबरजस्ती पिटेर कुटेर धम्काएर थर्काएर छुट्याउँछ। त्यो प्रवृत्ति त नेपाली समाजमा अझै पनि छ। हो, यस्तो प्रवृत्ति ठिक होइन भनेर हामीले पुरस्कृत गर्न थाल्यौँ। यो समाजले गरेको व्यवहार ठिक होइन भने पुरस्कृत त गर्न थाल्यौँ। तर त्यो पुरस्कारले मात्रै नेपाली समाजलाई यो चिन्तन, यो विचारलाई चिर्न सक्दैन। यो चिर्नको लागि त
हामीले विकासका कुरा गरेका छौँ, भौतिक संरचनाका कुरा गरेका छौँ। हाम्रा नेपाल सरकारबाट विनियोजित बजेट नगरपालिका पालिका जिल्लामा आउँदै गर्दा प्रदेशमा आउँदै गर्दा हामीले विकास निर्माणका कुराहरू यति बाटाघाटा बनाऊ, यति नाला बनाऊ, यति पिच गऱ्यौँ, यति मन्दिर बनाऊ, यति पुल बनायौँ भन्छौँ नि। वास्तवमा त्यो भौतिक संरचनाको विकास हो, त्यो आवश्यकता हो। तर अब बाटाघाटा नाला पुल कुलेसो बनाएर मात्रै विकास सम्पन्न हुँदैन है। सामाजिक चिन्तनको विकास पनि आवश्यकता हो। राजनीतिक चिन्तन, राजनीतिक सोचको विकासको पनि एउटा विकास हो र त्यो सामाजिक न्यायको विचार चिन्तन पनि त्यो विकास हो। र कानुन बनेकालाई कार्यान्वयन गर्ने सन्दर्भमा राम्रो कति राम्रो, कुन ठिक र कुन बेठिक भन्ने कुरामा जुन सामाजिक जागरण अभियानमा लागेर सामाजिक रूपमा चेतनाको विकास गर्न सकियो भने त्यो पनि विकास हो। त्यसले गर्दा त्यो कुरालाई पनि जोड दिनुपर्छ विकासको सन्दर्भमा। अपर्याप्त भयो हो चिन्तनको हिसाबले, विचारको हिसाबले, संस्कार संस्कृतिको हिसाबले होइन, अध्ययनको हिसाबले, एउटा अभिमुखीकरण गर्ने हिसाबले त्यो विषयमा पनि एउटा सरकारको पोलिसी मार्फत विकास भौतिक संरचनाको मात्र विकास गरेर समाजमा समतामूलक समाज निर्माण हुँदैन। मान्छे अन्धविश्वासलाई विश्वास गर्छ, मान्छेले जातीय भेदभाव विश्वास गर्छ, मान्छे अन्धविश्वासले बौसीलाई अपराधको नाममा, बौसीको नाममा चाहिँ चरम यातना दिन्छ, हिसाब पिसाब खुवाइन्छ। मान्छे बिरामी भएको छ, सर्पले टोकेको छ, मान्छेको चिन्तन कहाँसम्म भने लामा झाँक्री कहाँ गएर फुगाउने चलन। त्यो कति अन्धविश्वासी छ। त्यही मान्छेको होला 10 तला 5 तला घर होला, करोडको गाडी चल्यो होला, उसको अगाडि पिच रोडहरू होला, तर चिन्तन कहाँ छ उसको भने अन्धविश्वासमा विश्वास गर्छ। उसको चिन्तन कहाँ छ भने एउटा प्रजनन प्रक्रिया हो महिलाको महिनावारी हुने भनेको त। उसले महिलालाई महिनामा 3 दिन 5 दिन अछुत बनाएर राख्छ। त्यो संस्कार संस्कृति उसले स्वीकार गर्छ। त्यस्तो कुराले कार्यक्रमको अन्तिमतिर छौँ हामी हैन। त्यसले समाजलाई परिवर्तन गर्न सक्दैन। त्यो चिन्तनको विकास त्यसमा हामी पछि जाउँला। हामी जब कार्यक्रम अन्तिमतिर छौँ बाबुजी, जस्तै कि अहिले भर्खरै निर्वाचन सम्पन्न भएको छ स्थानीय तहको होइन, हामीले समाजमा बुझ्ने भनेको सिंहदरबारलाई गाउँ गाउँमा ल्याइयो भनेर बुझाइमा छ होइन। तर पनि यो हाम्रो समाज भनेको कति समतामूलक छ, कति समावेशी भयो, कति ऊ भयो, समानुपातिक भयो हेर्दाखेरि दलितहरूको अवस्था नगण्य छ। औँलामा गनाएर पनि होइन ऊ छ भनेको मतलब अपवादमा बाहेक कोही पनि चाहिँ देखिएन। यो तपाईँ यो मुक्ति समाजको अध्यक्ष हुनुभएको छ, यो जिल्लाभरिमा चाहिँ कोही पनि दलितहरूले चाहिँ तपाईँकै पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेबाट पनि कोही पनि कसैले पनि टिकट पाएनन्। छन् त त्यो कोटामा मात्रै। अहिलेसम्म पनि त्यही कोटामा बस्ने स्थिति छ दलितको। तपाईँहरू मुक्ति समाजको अध्यक्ष हुनुहुन्छ, प्रदेश कमिटीको पनि सदस्य हुनुहुन्छ होइन, मुक्ति समाजको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, तपाईँको भूमिका किन भएन कि होइन? यो विषयमा कुरो के छ भने पार्टीभित्र हामी अन्तरसङ्घर्ष चलाएको छौँ। कुरो के रहेछ भने अहिले बहुदलीय व्यवस्थामा प्रतिस्पर्धाको जमाना, प्रतिस्पर्धामा जान सक्नुपर्ने। अब पार्टीमा टिकट लिँदै गर्दा अरू पार्टीसँग प्रतिस्पर्धा कसले गर्न सक्छ भन्ने किसिमको हैसियत क्षमतालाई हेरेर पार्टीले टिकट दिँदो रहेछ। त्यो भन्दै गर्दा के दलितको अवसर, दलितको हैसियत नभएकै हो त भन्ने कुरा प्रश्न आउँछ। त्यो आउने स्वाभाविक पनि हो। एउटा पहिलो कुरा त के हो भने दलित समुदायको मान्छेले टिकट पाउने कुरा पहिलो कुरो गाह्रो छ। किन गाह्रो छ भने हुनलाई त्यो गाह्रो हुँदैन भन्नुपर्छ, हामीले पार्टीभित्र त्यो छैन भन्नुपर्छ। तर कतिपय कुरा के छ भने अझै पनि जातिवादी चिन्तनले ग्रसित समाज छ नेपाली समाज। जातले यो जातको आधारमा भोट पनि दिने, सम्मान पनि गर्ने, नमस्कार पनि गर्ने, पदमा पनि राख्ने र त्यसलाई दिने जातलाई झन् त्यही जातबाट माग्ने, यो त अनौठो हुन्छ भन्ने किसिमले त्यस्तो सोच्ने सामन्तवादी चिन्तन अझै पनि राजनीतिक दलमा छ। त्यो क्लियर हुन सकेको छैन। जसले भने पनि राजनीतिक दल दुधले पहाले जस्तो सफा छैन, धोको मुला जस्तो सफा छैन, यथार्थ भन्नुपर्छ। त्यो चिन्तन, त्यो संस्कार, त्यो संस्कृतिबाट हुर्केर आउनु हो हामी। जति प्रगतिशील कुरा गरे पनि, जति नै जे भने पनि हामी त्यो स्पेसियली हामी मुक्ति समाजको अध्यक्ष हुन सकिरहेको अवस्था छैन नि। तर एउटा कुरा के पनि हो भने राजनीतिक दल यो विषयमा ध्यान दिनु कतिपय सकेका छैन। त्यो यथार्थ हो, त्यसलाई हामी ढाकछोप गर्नु हुँदैन। तर राजनीतिक दलभित्र पनि हामी अन्तरसङ्घर्ष गर्नुपर्छ। हामीले गरेका पनि छौँ।
र क्षमता योग्यता भएकोलाई दलित समुदायको मान्छेलाई टिकट दिनुपर्छ र त्यो अवसर खाँचो छ र दिनुपर्छ भन्ने हामीले मान्यता राखेका छौँ र पार्टीले त्यो दिने कुराहरूलाई कतिपय कुराहरूमा त्यति कन्जुसाइम गरे होइन। र अर्को विषय मलाई के लाग्छ भने अहिलेको चुनाव अत्यन्तै खर्चिलो चुनाव छ। खर्चिलो यो चुनावको व्यवस्था चुनाव गर्ने प्रक्रिया सिस्टम त बहुदलीय के अरे यो संसदीय व्यवस्थाको सिस्टम त योलाई व्यवस्थापन गरेर जाने कुरा त संविधानले किटान गरेको छ। तर चुनावलाई कसरी सस्तो गर्न सकिन्छ, कसरी कम खर्चमा व्यवस्थापन गर्न सकिन्छ भनेर एउटा निर्वाचन आयोगले एउटा पोलिसी नबनाएसम्म दलित समुदायका मान्छेहरू टिकट पाए पनि लड्न नसक्ने अवस्था सिर्जना भएको छ। भन्नु खोज्नु दलित समुदायको समग्र हेर्दा लड्नै नसक्ने कुरा होइन। फेरि समग्र हेर्दा दलित समुदाय मात्रै होइन अरू समुदाय पनि चुनाव यति महँगो भयो वडा अध्यक्ष चुनाव लड्दा 15-20 लाख खर्च हुने, मेयर उपमेयर चुनाव लड्दा 2-2.5 करोड खर्च हुने, सांसद चुनाव लड्दा 5-7 करोड खर्च हुने। अनि दलित समुदाय त एउटा वर्गीय हिसाबले कमजोर वर्ग भएको कारणले स्वाभाविक रूपमा उसलाई त त्यो त अप्ठ्यारो पर्छ नै। तर अरू समुदायलाई पनि वर्गीय राजनीति गर्ने अरू समुदायलाई पनि चुनाव लड्न गाह्रो छ। यो स्वच्छ छविको व्यक्तिलाई उठाएर मात्रै हुँदैन, त्यो त एउटा कुरा त्यो रहने नै भयो। स्वच्छ छविको मान्छेलाई उठाउने वर्गीय हितको लागि काम गर्नको लागि वर्गीय सत्ताको स्थापना गर्नुपर्छ भन्ने हामी चाहन्छौँ। जुन वर्ग जुन सत्तामा जान्छ त्यसले त्यही वर्गको लागि हित काम गर्छ। त्यसले गर्दा हाम्रो वर्गीय मान्छे सत्तामा कसरी पुर्याउन सकिन्छ भनेर त कम्युनिस्ट पार्टी एमाले त्यो त सोचिरहेको हुन्छ। त्यो सोच्दै गर्दा पनि वर्गीय मान्छेलाई त्यहाँ स्थापित गर्ने यो महँगिलो यो चुनावको खर्च गर्ने प्रणालीले गर्दा गाह्रो चाहिँ भएको छ। यो विषयमा हामी पछि जान्छौँ। हामी कार्यक्रम अब धेरै अन्त्यमा छौँ होइन। मैले भने हामी यो दलित समुदायको कार्यक्रम जात वार्ता किन राखेछौँ होइन, किन गर्नुपर्छ यो समयमा पनि भनिएको। अब मैले कार्यक्रम अन्तिम भएको कारणले तपाईँले के सोच्छु भने धेरै जस्तो दलितहरू सबै पार्टीमा हिँड्दा थाकेको अवस्था, पार्टी नै त्यागेको, सबै धर्ममा पनि अपेलित भएर धर्मै छोडेको धेरै जस्तो दलितहरू अझ भनौँ जनजातिहरू धर्मै परिवर्तन गरेछ, पार्टी परिवर्तन गरेछ, आफ्नो समुदाय हिँडेछन् होइन। यस्तो देशैभरि माहौलले चलेको छ यो किसिमको। यसमा तपाईँले के भन्नु सक्नुहुन्छ? यो विषयमा त यो थाकेकै नसकेकै हो। आत्मसम्मान गुमाएर जातीय भेदभावको सहेर पनि मलाई लाग्छ दलित समुदायले वर्ण व्यवस्था जात व्यवस्था स्वीकारेको छ। आत्मसम्मान गुमाएर पनि जातीय छुवाछुत भेदभावलाई पचाएर पनि साँच्चै भन्ने हो भने दलित समुदायहरू जन्मदेखि मरणसम्मको संस्कार संस्कृति के परम्परा संस्कार संस्कृति अवलम्बन गरेका छ भने हिन्दू धर्म संस्कार संस्कृति अवलम्बन गरेका छ। ऊ त्यही संस्कार संस्कृतिमा रहन चाहन्छ, ऊ त्यही संस्कार संस्कृति अनुसारको जन्मदेखि मरणसम्म कर्मकाण्ड गर्न चाहन्छ। तर बाध्यता पनि छ। तर अहिलेका अलिकति सचेत युवाहरू, एउटा एक किसिमको सचेत युवाहरू यो अपमान सहेर, विभेद सहेर, छुवाछुत सहेर यही संस्कार संस्कृति हामी किन बस्ने एउटा प्रश्न त्यो छ। अर्को प्रश्न अधिकांश दलित समुदायहरू र जनजातिका समुदायका मान्छे जो अपमानित भएर एउटा समाजमा तल्लो वर्गमा बाँचेका छन् उनीहरूलाई जुन धर्म जुन संस्कारले सम्मान दिन्छ त्यता लालच भइरहेको धर्म परिवर्तन भयो भने यो कारणले यो परिवर्तन हुँदैछ। अब अन्तिममा त्यो विषयमा अब भनिरहनु पर्दैन कहाँ कसरी आकर्षित भएको भने यो जुन धर्म जुन संस्कारले सम्मान दिन सक्छ मान्छे त सम्मानपूर्ण हिसाबले बाँच्न चाहन्छ। मान्छेको त सबभन्दा ठुलो मूल्य मान्यता भनेको त सुसम्मान हो, प्रतिष्ठा हो। त्यो प्रतिष्ठा सम्मानका साथ बाँच्न चाहन्छ, उसले त्यो जहाँ पाए त्यहीँ जान चाहन्छ। त्यसले गर्दा सम्मान दिने कुरामा जुन धर्म जुन संस्कार जुन संस्कृतिले बढी सम्मान दिन्छ मान्छे त्यही आकर्षित हुन्छ। भनेपछि दलित समुदायको परिवर्तन हुने कारण यो रहेछ। अब भनिन्छ बाबुजी अब हामी 1 मिनट मात्र बाँकी छ हामीसँग होइन। अब मैले तपाईँलाई सोध्न के एउटा बाँकी रह्यो भने भनिन्छ नि जसको विचार उसैको नेतृत्व भनिन्छ। यो दलित आन्दोलन त विचार त दलितको भयो तर नेतृत्व अर्कैको भयो। यो जसको विचार जसको नेतृत्व जसरी भनिन्छ यो एकै भने जस्तो स्वर त्यस्तै काम कहिले होला? तपाईँलाई के लाग्छ? ट्याक्कै भन्नुपर्छ, ट्याक्कै भन्नुहोस् तपाईँलाई के लाग्छ? दलितको विचारमा दलितको नेतृत्व कहिले होला?
एउटा कुरो यो नेतृत्व लिने कुरा त्यति सहज छैन। नेतृत्व लिनको लागि दलित समुदाय पनि आफै पनि सचेत जानुपर्छ। सचिन भन्नाले कस्तो हामी पनि सचेत हुनुपर्छ। हामी पनि शिक्षामा अगाडि आउन सक्नुपर्छ। छन् त सबैजना छन्। होइन शिक्षामा पनि अगाडि होइन केही हुनसक्छ केही हामी भौँला तर अधिकांश रूपमा हेर्नुपर्ने हुन्छ। हामी 100मा 10%, 15%, 20% मात्रै आर्थिक रूपमा सम्पन्न भएर दलित समुदायभन्दा थोरै समुदाय 2%, 3% मधेसी समुदाय छन्, थारू समुदाय उनी सत्तामा पुगिसकेका छन्, उनीहरू चाहिँ नेतृत्व गरिसकेका छन्। तर त्यो लगभग यो देशमा चाहिँ 16-17% दलितहरू हुँदाखेरि एकदम वडा सदस्यमा कायम वडा सदस्य भनेको कस्तो लाग्छ? वडा सदस्य भनेको त त्यो पनि संविधानले ग्यारेन्टी गरेको भएर अरू विकल्पै नभएर दिया हो। संविधानले ग्यारेन्टी दलित समुदाय भन्दा गैर दलितहरू जुन भनिएका छन् नि अब धेरै अब राज्यका मन्त्री भइसकेका छन्, मुख्यमन्त्री भइसकेका छन् होइन, ती समुदायको हेऱ्यो भने दलित भन्दा थोरै पर्सेन्टमा छन्। तर त्यो देशैभरिमा 16-17% दलित हुँदा पनि एउटा माथिको एउटा नेतृत्व पङ्क्तिमा पुर्न नसक्ने भन्ने के हो? राज्यको यसमा हो कि यो विशेष कुरा के हो भने पहिला कुरो त राज्यले इच्छा शक्ति राख्नु पर्यो। यति % दलित समुदायहरू नेतृत्व तहमा ल्याउने भन्ने कुराहरू ग्यारेन्टी गर्नु पर्यो, पोलिसी बनाउनु पर्यो, संविधान बनेकोलाई कार्यान्वयन गर्नु पर्यो। र यसमा विशेष गरेर राजनीतिक दलहरू गम्भीर हुनुपर्छ। राजनीतिक दलका मान्छेहरूलाई आफैलाई भाग पुगे छैन, आफैलाई भाग पुग्दैन। त्यसपछि कसैको कुनै दलितले नेतृत्व लिएर जाँदै गर्दा कुनै गैर दलितको भाग खसिने भयो त्यस्तो गाह्रो छ। त्यहाँ हेर्नुहोस् के त नेतृत्व दलितको हुनु पर्यो र आफ्नो ठाउँमा आफ्नो अधिकार स्थापित गर्ने कुरा रहन्छ। नेतृत्व निर्णय गर्ने तहमा, नेतृत्व तहमा, नीति निर्माण गर्ने तहमा, तर निर्णायक तहमा दलित समुदायको नेतृत्व छैन। निर्णय गर्ने ठाउँमा अरूको नेतृत्व हुँदै गर्दा दलित समुदायलाई कुनै ठाउँमा स्थापित गर्नु पर्यो कसैको भाग खसिने भयो, त्यहाँ चिन्ताको विषय हुने भयो। त्यसले गर्दा यो विषयमा राजनीतिक दल गम्भीर हुनुपर्छ। यो हुनको पछाडि, यो नहुनको पछाडि मैले एउटा थोरै तपाईँलाई अन्तिम आएर एउटा मात्रै कुरा गर्छु। अहिलेको सन्दर्भमा यो अहिले स्थानीय तहको सङ्घीय संरचना पछिको दोस्रो स्थानीय तहको एउटा उदाहरण तपाईँ हेर्नुहोस्। काठमाडौँको महानगरपालिकाको बालेन शाह मेयरमा स्थापित भएर चुनाव जित्दैछ। धरानको हेर्नुहोस् हर्कराज राई स्वतन्त्र उम्मेदवारमा मेयरमा उपमहानगरपालिका जस्तोमा मेयर जित्दैछ। यसले के देखाउँछ भने दलहरूले नेतृत्व गराएको टिकट दिएको उम्मेदवारप्रति आधारभूत जनताहरू खुसी छैनन् है। आधारभूत जनताको भावना समेटिने गरी दलहरूले नेतृत्व दिन सकेका छैनन् भन्ने कुरा देखाउँछ। त्यसले गर्दा यो विषयमा दल गम्भीर हुनुपर्छ। अन्तिममा बाबुरामजी मैले सोध्न भुलेको र हजुरलाई मनमा लागेको कुरा के छ कि? होइन ठिक छ। अब किरणजी हाम्रो कार्यक्रमले यो बुद्ध दर्शन टेलिभिजनमा मलाई बोलाउनु भयो, मैले आफ्नो राय यहाँहरूको बिचमा राख्ने अवसर पाएँ र तपाईँहरूको यो सञ्चार माध्यमबाट एउटा समुदायमा मेरो भावनालाई अभिव्यक्त गर्ने जुन अवसर दिनुभयो यो संस्थालाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। किरणजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले दिएको अभिव्यक्तिमा कहीँ कतै कमी कमजोरी रहेछ भने कतैबाट केही कुराहरू सिपिएको रहेछ भने यसलाई म एक्सक्युज गर्न चाहन्छु। धन्यवाद। नमस्कार। उहाँ हुनुहुन्थ्यो गण्डकी प्रदेशका सदस्य, मुक्ति समाजका अध्यक्ष एवं केन्द्रीय सदस्य बाबुराम विश्वकर्मा जो नेकपा एमालेबाट हुनुहुन्थ्यो। दर्शकबिन अर्को हप्ता फेरि हामी आउनेछौँ। यसै गरी म कार्यक्रम सञ्चालक किरण कोतामालाई बिदा दिनुहोस्। नमस्कार। अमलटारी होमस्टे वन वन्यजन्तु कला संस्कृति र संरक्षणको मुख्य उद्देश्य।